नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। डब्ल्युएचओले घोषणा नगर्दै नेपालमा भित्रिसकेको थियो ओमिक्रोन। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा 12 जना पक्राउ। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयमा कमल थापाको कुर्सी सुरक्षित, लेनदेन बसे छुट्टै कुर्सीमा। 3 प्रस्तावित राजदूतको सुनाई रोक्न एमालेको माग। प्रस्तावित राजदूत आचार्यलाई सुझाव, गोर्खा सैनिकको समस्या समाधान गर्न पहल गर्नुस्। भारतमा 8000 भन्दा बढी कोरोना संक्रमित। ओमिक्रोनबाट संक्रमितको संख्या 5 गुणाले बढ्यो। एमाले स्थायी कमिटी गठनको तयारी। इहुन सम्भावित सदस्य। म्यानमारकी नेत्री सुकीलाई 4 वर्ष जेल सजाय। बैतडीमा भारतबाट फर्किनेले 7 दिन क्वारेन्टाइनमा बस्नै पर्ने। 1 घण्टामै 72 अङ्कले घट्यो निफ्सी परिसूचक। पिपल्स हाइड्रो पावरले करिब 1 अर्बको आइपिओ जारी गर्ने। कांग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन गर्दैन भन्दै शेरबहादुर देउवाको भनाई। 3 तहको निर्वाचन एकैचोटि वैधानिक रूपले जटिल, व्यावहारिक रूपले कठिन। लुम्बिनीको कांग्रेस सभापतिमा अमर सिंह पुनः विजयी। वर्षाले क्षति पुर्याएका किसानलाई राहत वितरणमा सहजीकरण गर्न स्थानीय तहलाई परिपत्र। झन झन बलियो बन्दै शेरबहादुर देउवा। नेपालमा भेटिएको ओमिक्रोन भेरिएन्टबाट दुवै संक्रमित सामान्य। सम्पर्कमा आएका 66 जनाको रिपोर्ट नेगेटिभ। कसैको अर्ली इलेक्सनको चाहना पूरा हुँदैन भन्दै माधव नेपालको भनाई। अन्तिम पटक सभापतिमा लड्छु, सहयोग गर्नुस् भन्दै शेरबहादुर देउवाको धारणा। एमालेलाई जिस्काए गैंडाले जस्तो लखेट्ने योगेश भट्टराईको चेतावनी। कांग्रेस महाधिवेशनमा शेरबहादुर देउवालाई 800 मतको अग्रता। कपिलको समूहसँग बदला लिन खोज्दा भूपेन्द्रको हत्या। 21 जनालाई जन्मकैदको माग। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव देश तथा विदेशका केही महत्त्वपूर्ण र आजका मुख्य समाचार सुरु गरौँ। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको प्रसङ्गबाट। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर अधिकारीले नेपालमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। 1 जना 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिकमा यही मङ्सिर 19 गते ओमिक्रोन संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो भने दुवै जनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका थिए। गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका थिए। नेपाल आउँदा नियमानुसार पीसीआर रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको समेत पाइएको थियो। तर कोभिड-19 सँग मिल्दाजुल्दा लक्षणहरू देखिएको थियो। त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेगुमा जिन सिक्वेन्सिङ विधिबाट परीक्षण गर्दा मङ्सिर 19 गते ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल दुवै जना सरकारले तोकेको मापदण्ड अनुसार आइसोलेसनमा रहेका छन्। हाल उनीहरूमा पनि कुनै लक्षणहरू नदेखिएको र स्वास्थ्य कर्मीको निगरानीमा रहेको मन्त्रालयले जनाएको छ। ती दुवै व्यक्तिहरूसँग सम्पर्कमा आएका 66 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सबैको नतिजा नेगेटिभ आएको र सबै स्वस्थ रहेको समेत पाइएको छ। 24 नोभेम्बर 2021 दक्षिण अफ्रिकामा कोरोनाको उत्परिवर्तित भाइरस ओमिक्रोन पहिलो पटक पहिचान भएको थियो भने यो भेरिएन्ट हालसम्म 35 भन्दा बढी देशहरूमा फैलिसकेको छ। हालसम्म प्रयोग हुँदै आएको कोरोना विरुद्धको खोपको प्रभावकारिता ओमिक्रोनमा हुने वा नहुने भन्ने बारेमा स्पष्ट भने भइसकेको छैन। यो भाइरस सर्ने दर र संक्रमणबाट हुने स्वास्थ्य जटिलताका सम्बन्धमा वैज्ञानिकहरूले तथ्यको खोजी समेत गरिरहेका छन्। विश्व स्वास्थ्य संगठनले गरेको प्रारम्भिक आकलन अनुसार दक्षिण पूर्वी एसियामा ओमिक्रोनको उच्च जोखिम छ। विदेशी मुलुक भारत सहित दक्षिण एसियाका केही देशहरूमा समेत यो भेरिएन्ट पुष्टि भइसकेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन बारेमा विश्व समुदायलाई जानकारी नगराउँदै नेपालमा त्यसको संक्रमण भित्रिसकेको पाइएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन पहिलो पटक दक्षिण अफ्रिकामा भेटिएको थियो भने त्यहाँ नोभेम्बर 9 कार्तिकमा संकलन गरिएको नमुना नयाँ भेरिएन्ट भेटिएको थियो र विश्व स्वास्थ्य संगठनले 23 नोभेम्बर 7 मङ्सिरमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको विश्व समुदायलाई जानकारी समेत गराएको थियो। डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्नमा राखेको ओमिक्रोन नेपालमा पनि भेटिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सोमबार पुष्टि गरेको छ भने मन्त्रालयले पत्रकार सम्मेलन गरी 2 जनामा नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको जानकारी दिएको हो। अर्थात् नयाँ भेरिएन्ट B1.1.529 बारे दक्षिण अफ्रिकाले डब्ल्युएचओलाई जानकारी गराउँदा नगराउँदै नेपालमा पनि संक्रमण भित्रिसकेको थियो। सोमबार औपचारिक रूपमा पुष्टि मात्र भएको हो, यानि कि डब्ल्युएचओले घोषणा नगर्दै नेपालमा ओमिक्रोन भित्रिसकेको थियो।
कैलालीको टिकापुर नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्यामा संलग्न 21 जनालाई जन्मकैदको माग गर्दै प्रहरीले अनुसन्धान प्रतिवेदन तयार पारेको छ। हत्यामा संलग्न नवीन, धीरज, आर्यन, मदन, निशान्त, विकास, प्रवीण, रोहित, सोहन, चिरञ्जीवी, हिमाल, विकास खड्का, रोशन, अशोक र हेमन्त शाहीलाई मुलकी अपराध संहिता 2074 को दफा 177 2 बमोजिम जन्मकैद माग गरिएको कैलाली प्रहरीले जनाएको छ। उनीहरूलाई बाँचुन्जेलसम्म कैद हुनुपर्ने प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 2 बमोजिम जन्मकैदको माग गरिएको छ। लोकेन्द्र कुँवर र सबिन जङ शाहीलाई दफा 63 3 को क बमोजिम कसुर गरेर सुसह जन्मकैद सजाय हुनुपर्ने माग प्रहरीले गरेको छ भने यस्तै प्रतिवादीबाट जाहेरवालाहरूलाई क्षतिपूर्ति भराउन समेत माग गरिएको छ। 2078 कार्तिक 23 गते राति 8:52 बजे टिकापुरको सिद्धार्थ होटल नजिकै कौशीदेवी विष्टको घरको आँगनमा भूपेन्द्रको हत्या भएको थियो। धारिलो हतियार प्रयोग गरी उनको हत्या भएको थियो। धारिलो हतियार प्रहारपछि तत्काल उपचारका लागि प्रहरीले टिकापुर अस्पताल लगेको थियो, तर उनको त्यही मृत्यु भएको समेत बताइएको छ। हत्यामा 21 जना संलग्न रहेकोमा हालसम्म 12 जनालाई पक्राउ गरेको कैलाली प्रहरीले जानकारी दिएको छ। 9 जना अझै फरार रहेको कैलालीका प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभएको छ। विशेष गरी भूपेन्द्र हत्या प्रकरणमा 12 जना पक्राउ परेका छन्। कपिलको समूहसँग बदला लिन खोज्दा भूपेन्द्रको हत्या र 21 जनालाई जन्मकैदको माग समेत गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले आज पदभार ग्रहण गरेका छन्। चाहबेली स्थित पार्टी कार्यालयमा पूजाआजा सहित उनले आफू महामन्त्री हुँदा बस्ने गरेको कोठामै पदभार ग्रहण गरेका छन्। राप्रपाका 2 कार्यालय छन्। तत्कालीन अध्यक्ष अध्यक्ष पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको कार्यकक्ष चाहबेलको चारुमती बिहारको कार्यालयमा थियो भने कमल थापाको कार्यकक्ष धुम्बाराईमा रहेको थियो। लिङदेनले अध्यक्षको पदका रूपमा कमल थापाले प्रयोग गर्ने गरेको कोठा प्रयोग गरेका छैनन्। पार्टीको अभिभावकको रूपमा रहने थापालाई कार्यालय आउन सहज होस् भनेर उनका कोठा प्रयोग नगरिएको लिङदेनले बताएका छन्। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरा श्रद्धेय नेताहरू बसेकी कुर्सीमा बसौँ र म पनि त्यहाँ बसेर इच्छा पूरा गरौँ, दुनियाँलाई देखाउँ भन्ने रहरले अध्यक्ष पदको दावी गरेर आएको मानिस होइन, लिङदेनले भनेका छन्। त्यहाँ फेरि हाम्रा अध्यक्ष क्षेत्रहरू, हाम्रा नेताहरू र खास गरी जहाँ कमल थापा बस्दै हुनुहुन्थ्यो त्यहाँ फेरि पनि उहाँ आफ्नो अभिभावकको रूपमा, नेताको रूपमा आउनुपर्छ, सजिलो होस् भनेर त्यो कोठालाई सुरक्षित राखेको भन्दै उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नवीन ढङ्गले लैजानु पर्ने भन्ने आम जनता र पार्टी कार्यकर्ताको चाहना मात्रै आफूले प्रतिनिधित्व गरेको भन्दै उनले पूर्व अध्यक्षहरू बस्ने कुर्सीमा बस्ने चाहनाले अध्यक्ष पदमा प्रतिस्पर्धा नगरेको बताएका छन्। उनले अगाडि भनेका छन्, त्यहाँ बैठक गर्ने जाने त मैले पनि गर्छु, तर उहाँहरूलाई आउन बस्न सजिलो होस् भनेर मैले त्यसलाई हाम्रो नेतृत्वका लागि सुरक्षित बनाएको हो भन्दै लिङदेनले बताएका छन्। नेकपा एमाले स्थायी कमिटी गठनको तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओली निकट स्रोतका अनुसार अध्यक्ष ओली र उनी निकटका पदाधिकारीहरूले स्थायी कमिटीमा ल्याउने नेताहरूको मोटामोटी टुङ्गो लगाइसकेका छन्। पदाधिकारीमा निर्वाचित 19 जना बाहेक 26 नेताहरूलाई एमाले स्थायी कमिटीमा लैजानु पर्दछ। अध्यक्ष केपी ओली निकट स्रोतले उपलब्ध गराएको सूची अनुसार अघिल्लो स्थायी कमिटीका सदस्य रघुजी पन्त, घनश्याम भुसाल, किरण गुरुङ, मणि थापा र भीमाचार्य स्वतः स्थायी कमिटी सदस्यमा मनोनित हुनेछन् भने पार्टीको 10औं महाधिवेशनबाट यी नेताहरू पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। तत्कालीन उपाध्यक्ष भीम रावलले भने केन्द्रीय सदस्यको समेत शपथ नलिने बताइसकेका कारण उनलाई केपी ओलीले स्थायी कमिटीको लिस्टमा राखेका छैनन्। यी बाहेक खगराज अधिकारी, भानुभक्त ढकाल, बिन्दा पाण्डे, थममाया थापा, यामलाल कणेल, प्रभु शाह, देवराज घिमिरे, गुरुङ बराल, शेरधन राई, कृष्णगोपाल श्रेष्ठलाई स्थायी कमिटी सदस्यमा मनोनित गर्ने बारेमा लगभग सहमति भइसकेको एमालेका एक पदाधिकारीले बताउनु भएको छ। उनका अनुसार नेताहरू शेरबहादुर तामाङ, राजन भट्टराई, किरण गुरुङ, बैजनाथ चौधरी, कर्ण थापा, अरुण नेपाल, शिवमाया तोङबाङ, फे काशीनाथ अधिकारी, परशुराम मेगी गुरुङ, अग्नि खरेल, गोकुल घरती र गोर्खा बोगटीको नाम पनि स्थायी कमिटीमा राख्ने सूचीमा समावेश गरिएको छ। एमालेले मङ्सिर 26 र 27 गते बोलाएको पार्टी केन्द्रीय कमिटी बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो कमिटी गठन गर्ने तयारी समेत गरेको छ। भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य क्वारेन्टाइनमा राखिने भएको छ। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण देखिएपछि यहाँ भारतबाट फर्केकाहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ। कोरोनाको नयाँ भेरिएन्ट नफैलियोस् भन्नका लागि भारतबाट फर्केका नागरिकहरूलाई अनिवार्य 7 दिन क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभएको हो। भारतबाट फर्केका नागरिकहरूलाई होम क्वारेन्टाइनमै बस्ने गरी व्यवस्था मिलाउन र त्यसको अनुगमन गर्न स्थानीय तहलाई पत्राचार समेत गरिएको छ भने उनले भनेका छन्, भारतबाट फर्किनेको सीमानाकामा झुलघाटमा एन्टिजेन परीक्षण र उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न भनेका छौं। झुलाघाटमा यसअघि नै हेल्थ डेस्क स्थापना गरेर कोरोना परीक्षण कार्य जारी रहेको छ। यसका साथै सीमामा आवतजावत गर्दा अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न पनि आग्रह गरिएको छ। यसैबीच कोरोनाको नयाँ भेरिएन्ट देखिएपछि सीमा क्षेत्रमा भारतीय प्रशासनले पनि कडाई गरेको छ।
पिपुल्स हाइड्रो पावर कम्पनीले सर्वसाधारणहरूका लागि करिब 1 अर्ब रुपियाँ बराबरको साधारण शेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले 96 किता अर्थात् 96 करोड बराबरको आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीको प्रत्याभूतकर्तामा नागरिक लगानी कोष रहेको छ। कम्पनीको शेयर प्रत्याभूतकर्ता सम्बन्धित सम्झौतामा कोषका कार्यकारी निर्देशक रमण नेपाल र हाइड्रो पावरका प्रबन्ध सञ्चालक केशव बहादुर रायमाझीले हस्ताक्षर गरेका छन्। हाइड्रो पावरको निष्कासन तथा बिक्री प्रबन्धको रूपमा सानिमा क्यापिटल रहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेलाई नजिस्काउन चेतावनी दिएका छन्। सोमबार प्रेस चौतारी नेपाल चितवनले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता भट्टराईले एमालेलाई जिस्काए गैंडाले जस्तै लखेट्ने चेतावनी दिएका छन्। चितवनमै सम्पन्न भएको महाधिवेशनको मस्कटमा एकसिङे गैंडा राखेकोमा आलोचना गर्नेहरूलाई लक्षित गर्दै उनले एमाले र गैंडामा समानता रहेको तर्क सुनाएका छन्। उनले भनेका छन्, एमाले र गैंडामा केही समानता भएर गैंडा छानेको हो। गैंडा यति सज्जन हुन्छ कि उसको त्यसलाई जिताउन सक्नुहुन्छ, हिर्काउन थाल्नुहुन्छ, त्यसले तपाईलाई छोड्दैन। लखेट्न एमाले यस्तै छ भन्दै उनले बताएका छन्। नेता भट्टराईले एमाले शान्तसँग आफ्नो बाटो आफ्नो भिजनमा रहेको भन्दै एमालेमाथि जाय लागे नछोड्ने बताएका छन्। एमालेलाई जिस्काए त्यसको परिणाम नराम्रोसँग भोग्नुपर्ने चेतावनी भट्टराईले दिएका छन्। चितवनमा भएको महाधिवेशनबाट एमाले एकताबद्ध भएर मिसन र कार्यदिशामा शक्ति आर्जन गरेको फर्केको दाबी समेत भट्टराईको रहेको छ। चितवनबाट पार्टीले शक्ति आर्जन गरेर फर्केको भन्दै त्यसको आउटपुट चुनावमा एमालेले बहुमत आउने भएको बताएका छन्। उनले 50% भन्दा बढी स्थानीय तहमा जित्ने र संघ र प्रदेशमा पनि बहुमत हासिल गर्ने लक्ष्यका साथ एमाले हिँडिरहेको समेत बताएका छन्। एमालेले जनताको साग जोगाएको समेत उनको भनाइरहेको छ भने माओवादीको केही हिस्सा एमालेमा रहेको र पुष्पलाल मदन भण्डारी मनमोहन लगेसी र एमालेसँग रहेको बताउँदै उनले एमालेको नेतृत्व कम्युनिस्ट पार्टी नेपालमा रहने दाबी गरेका छन् र अब नेकपा एमाले र कांग्रेसको मात्र प्रतिस्पर्धा हुने बताएका छन्। कार्यक्रममा एमालेका सदस्य सूर्य थापाले एमालेको जस्तो व्यवस्थित र भव्य महाधिवेशन सम्पन्न गर्ने अन्य पार्टीले नसक्ने बताएका छन्। एमालेको महाधिवेशनबाट सबैभन्दा धेरै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आतिको उनको टिप्पणी रहेको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनमा एमाले जस्तो शक्ति प्रदर्शन गर्ने पक्षमा कांग्रेस नरहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालयले बोलाएका समिति पत्रकारहरूबीच आज बिहान कुरा गर्दै शेरबहादुर देउवाले कोरोना संक्रमणको जोखिम रहेकाले महाधिवेशनमा भिडभाड नगरिने बताएका हुन्। एमालेसँग प्रतिस्पर्धा गर्ने कुरा होइन, अहिले कोरोनाको नयाँ भेरिएन्ट आइसकेको छ, त्यसैले कांग्रेसले त्यो जोखिम मोल्दैन। कांग्रेस उदार पार्टी हो, कसैलाई दुःख दिन चाहँदैन। हामी पनि झापादेखि मान्छे ल्याएर उतार्न सक्छौं, तर त्यसले जनतालाई दुःख हुन्छ, महामारी फैलिन सक्छ। हामी त्यो पक्षमा छैनौं भन्दै देउवाले भनेका छन्। यस्तै उनले आफू सभापति लड्न लागेको भन्दै सहयोग गर्न आग्रह गरेका थिए। शेरबहादुर देउवाले भने, मेरो यो अन्तिम पटक हो, मैले यहाँहरूलाई पनि अपेक्षा गरेको छु। शेरबहादुर देउवाले सत्ता गठबन्धन निर्वाचनसम्मै जाने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अर्ली इलेक्सनको सम्भावना नरहेको बताएका छन्। सोमबार विराटनगर स्थित विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा नेपालले यस्तो बताएका हुन्। अर्ली इलेक्सनको सम्भावना नरहेको बताउँदै उनले भनेका छन्, यो कसै कसैको चाहना होला, आज चुनाव हुन्छ र आजै पार लगाउला भन्ने कसै कसैले सपना देखिरहेका होलान्। यो सपना विपना हुनेवाला छैन। सबैतिर घुम्दै गएको हुँदा पीडा बोलेको हो, यथार्थ बोलेको होइन भन्दै उनले थपेका छन्। अध्यक्ष नेपालले देशको गठबन्धनको सरकार बस्ने बताउँदै गठबन्धनकै सरकार बन्ने अवस्था रहेको समेत दावी गरेका छन्। उनले गठबन्धन मार्फत चुनावमा जाने बताउँदै कांग्रेसका कुनै पनि नेताहरूले तालमेल गर्नु हुँदैन भन्ने आफूहरूले सुनेको बताएका छन् र उनले यस्तो अवस्थामा धेरै सिट ओगट्नु भन्दा सम्भव भएका सिटमा प्रत्येकले दावा गर्नु ठिक हुन्छ भन्ने बारेमा कुरा चलिरहेको राय परामर्शमा मैले आफूले पाएको पनि उनले बताएका छन्। पहिले कांग्रेस र माओवादी गठबन्धन भएको थियो, पछि एमाले र माओवादी बीच गठबन्धन भएको थियो भने के पत्ता साफ हुन्छ भनेर गठबन्धन भएको थियो भन्दै उनले प्रश्न पनि गरेका छन्। 2074 सालको निर्वाचनलाई स्मरण गर्दै उनले भनेका छन् कि चुनावमा बढी सिट प्राप्त हुन्छ भनेर गठबन्धन सरकार बनेको थियो। दुई पक्षलाई लाभ होला भनेर गठबन्धन गरेको होला नि, पहिले गर्दा जायज आज गर्दा नाजायज हुन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। बेमौसमी वर्षाका कारण क्षति भएका धान किसानहरूलाई राहत वितरणमा सहजीकरण गर्न स्थानीय तहहरूलाई सरकारले परिपत्र गरेको छ। राहत वितरण गर्न तयार भएको मापदण्ड अनुसार सहजीकरण र समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753 पालिकालाई आइतबार परिपत्र समेत पठाएको हो। धान बालीमा क्षति भएका किसानहरूलाई सरकारले बैंक खातामै क्षति अनुसारको नगद राहत उपलब्ध गराउने गरी राहत वितरण सम्बन्धी मापदण्ड मङ्सिर 2 गतेबाट मन्त्री परिषदद्वारा जारी भएको थियो। कृषि मन्त्रालयका अनुसार 10 कट्ठासम्म खेत
खेत भएका किसानले प्रति कट्ठा 1929 रुपियाँ, 40 कट्ठा खेत भएको किसानले प्रति कट्ठा 887 रुपियाँका दरले राहत पाउने भएका छन्। यस्तै 2 बिघा भन्दा बढी खेत भएका ठूला किसानले प्रति कट्ठा 591 रुपियाँका दरले, आंशिक क्षति भएका सबै किसानले प्रति कट्ठा 591 रुपियाँका दरले राहत पाउनेछन्। कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत किसानको खातामा सिधै राहत पठाउने सरकारी मापदण्डमा उल्लेख छ। कृषि मन्त्रालय सरकारले सङ्कलन गरेको विवरण अनुसार 11 अर्ब 87 करोड 51 लाख 60 हजार रुपियाँ बराबरको धानबाली नष्ट पाइएको थियो। सरकारले 5 अर्ब 52 करोड रुपियाँ किसानलाई राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ। प्रमुख विपक्षी नेकपा एमाले प्रस्तावित 3 राजदूतको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक रोक्न माग गरेको छ। भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतको सुनवाईका लागि समितिको बैठक बोलाइएको छ भने त्यसअघि अहिले उजुरी बारेमा छलफल भइरहेको छ। बैठकमा एमाले सांसद श्रीमान राज प्याकुरेलले समावेशी नभएको भन्दै सरकारसँग छलफल गर्नु परेको बताएका छन्। समावेशी भएन भनेर उजुरी समेत आएको भन्दै उनले भने, हामीले पहिला पनि समावेशी भएन भनेर भनेका हौं, यो निरन्तर कहिलेसम्म, त्यसैगरी समावेशी किन भएन भनेर पहिला सरकारसँग छलफल गर्छौं। सरकारसँग छलफल मात्र सुनवाईको थप प्रक्रिया अगाडि बढाउनु पर्ने उनले बताएका छन्। कांग्रेस सचेतक पुष्पा भुसालले बैठक रोक्न नमिल्ने बताएका छन्। समावेशी किन भएन भन्ने विषय महत्त्वपूर्ण भए पनि उजुरी आह्वान गरेर प्रक्रिया सुरु गरिसकेकाले प्रस्तावित राजदूतहरूको सुनवाई रोक्न नमिल्ने उनको तर्क रहेको छ। सरकारले 11 कार्तिकमा भारतका लागि नेपाली राजदूतमा डाक्टर शंकर शर्मा, बेलायतका लागि ज्ञानेन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा श्रीधर खत्रीलाई सिफारिस गरेको थियो। अनुमोदन गर्ने नगर्ने बारेमा सुनवाई समितिले 45 दिनभित्र निर्णय गर्नुपर्दछ, नभए नियुक्तिका लागि बाटो खुल्नेछ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 8300 भन्दा बढी व्यक्तिहरू संक्रमित भएको पाइएको छ। यसैगरी 24 घण्टाको अवधिमा कोरोना संक्रमित 211 जनाले ज्यान गुमाएका छन्। पछिल्लो पटक विश्वभर फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूको संख्या एकै दिनमा 5 गुणाले बढेको भारतीय समाचार एजेन्सीले उल्लेख गरेका छन्। भारतीय मिडियाका अनुसार भारतमा ओमिक्रोनबाट संक्रमित व्यक्तिहरूको कुल संख्या 4 बाट बढेर 21 पुगेको छ। आइतबार राजस्थानमा 9, महाराष्ट्रमा 7 र दिल्लीमा 1 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको समाचार एजेन्सी एएनआईले जनाएको छ। म्यानमारकै प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई 4 वर्ष जेल सजाय सुनाइएको छ। सेना विरुद्ध भड्काउ गतिविधि गरेको र कोभिड नियम उल्लङ्घन गरेको आरोपमा सुकीलाई म्यानमारको अदालतले 4 वर्षको जेल सजाय सुनाएको हो। 76 वर्षीय सुकीमाथि भ्रष्टाचार लगायतका आरोपमा मुद्दा चल्दै आएको छ भने आज भने उनी विरुद्ध सेना विरुद्ध भड्काउ गतिविधि गरेको र कोभिड नियम उल्लङ्घन गरेको मुद्दामा फैसला सुनाइएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। म्यानमारमा गत वर्ष नोभेम्बरमा भएको आम निर्वाचनमा सुकीको पार्टीले जित हासिल गरेको थियो, तर त्यहाँको सेनाले चुनावमा धाँधली भएको भन्दै निर्वाचन परिणाम अस्वीकार गर्दै आएको छ र साथै सुकी लगायतका सत्तारूढ नेताहरूलाई जेलमा हालेर शासन सत्ता आफ्नो हातमा लिएको छ। म्यानमारको सेनाले गरेको विरोधमा चर्किएको आन्दोलनमा 1300 जना नागरिकको ज्यान समेत गइसकेको छ। म्यानमारमा सुकीको लोकप्रियता अझै पनि कायम छ। उनलाई सैन्य शासन विरुद्धको सङ्घर्षको प्रतीक मान्नेहरू असंख्य रहेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने बताएका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने उनको भनाइरहेको छ भने प्रधानमन्त्री निवास बालाटारमा सोमबार बिहान आफू निकट केही पत्रकारहरूसँगको कुराकानीमा शेरबहादुर देउवाले पार्टीको अधिवेशन भएकाले जनतालाई नउतार्ने बताएका छन्। त्यसैगरी शेरबहादुर देउवा 40% को हिस्सा सहित पुरानी पार्टी कांग्रेसमा फर्किएका थिए भने 2064 सालमा त्यसको 3 वर्षपछि अर्थात् 2067 सालमा सम्पन्न 12औं महाधिवेशनमा उनको त्यो शक्ति बढेको देखिन्छ। सभापतिमा पदमा पराजित भए पनि उनले महाधिवेशनमा झण्डै 44% मत ल्याएका थिए, जबकि महाधिवेशनको पूर्व सन्ध्यामा शेरबहादुर देउवा समूहका प्रभावशाली नेताहरू प्रकाश मान सिंह, बलबहादुर केसी, दीपक कुमार उपाध्याय, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर नारायण खड्का लगायतले गुट परिवर्तन गरेका थिए। झण्डै 1 दशकदेखि पार्टी र राज्य संस्था बाहिर रहेका शेरबहादुर देउवाको कांग्रेसमा पुनरागमन सहज नभएको आकलन धेरैको थियो। त्यतिबेला शेरबहादुर देउवाले पार्टी विभाजन गरेको ठूलो चार्ज एकातिर थियो भने अर्कोतिर पार्टीभित्र 40% सीमित शक्ति। 14औं महाधिवेशन अघि सम्पन्न जिल्ला अधिवेशनमा शेरबहादुर देउवा पक्षका करिब 25 सभापति मात्रै विजयी भएका थिए भने जबकि त्यतिबेला 75 जिल्ला रहेकोमा 52 सभापति तत्कालीन संस्थापन सभा निकट नै थिए। महाधिवेशन प्रतिनिधिको संख्या करिब 45% को हाराहारीमा रहेको थियो। तर पनि झण्डै पहिलो चरणमै उहाँले सभापति जितिसक्नु भएको हो भने कांग्रेस नेता मीन विश्वकर्माले भने उहाँ कमबाट बढी मत पाउने मान्छे हो भन्दै बताएको छ। 2072 फागुन तेस्रो साता 13औं महाधिवेशनमा पहिलो चरणमै शेरबहादुर देउवा 50% नजिक पुगेका थिए भने मोहम्मद ल्याउने 11 मत पुगेको थिएन। सभापतिले चुनावमा टिकट वितरण गर्ने प्रणाली कांग्रेसमा छ, जसका कारण शेरबहादुर देउवा झनै बलियो अवस्थामा पुगेको नेताहरू बताउँछन्।
नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापतिमा संस्थापन इतर समूहका अमरसिंह पुन मगर विजयी भएका छन्। पुनले संस्थापन पक्षका भरत कुमार शाहलाई 50 मतको अन्तरले पराजित गरेका हुन् भने सभापतिमा विजयी पुनले 852 मत पाउँदा शाहले 767 मत पाएका छन्। निर्वाचनमा 1631 मत खसेको थियो भने सभापतिमा निर्वाचित पुन पूर्व राज्यमन्त्री, संविधान सभा सदस्य एवं नेपाली कांग्रेस रोल्पाका निवर्तमान सभापति हुन्। पदाधिकारीमा एक उपसभापति बाहेकका सबै पुन प्यानलका उम्मेद्वार विजयी भएका छन्। दुई उपसभापतिमा संस्थापन इतरका भुवन श्रेष्ठ गुल्मी र संस्थापन पक्षका राजु खनाल दाङ विजयी भएका छन् भने संस्थापन इतरका रूपन्देहीका अष्टभुजा पाठक र संस्थापनका सुधार पाण्डे कपिलवस्तु पराजित भएका छन्। यस्तै महामन्त्रीमा विक्रम खनाल नवलपरासी पश्चिम र सुरेन्द्र राज आचार्य कपिलवस्तु विजयी भएका निर्वाचन समितिका सदस्य अधिवक्ता जीवन नारायण अधिकारीले जानकारी दिएका छन्। महामन्त्रीमा संस्थापन खिमान सिंहका रायमाझी र जन्मजय तिमिलसेना पराजित भएका छन् भने महिला महामन्त्रीमा निमा गिरी विजयी भएकी छिन्। विशेष गरी लुम्बिनीको कांग्रेस सभापतिमा अमरसिंह पुन विजयी भएका छन्। बेलायतका लागि प्रस्तावित नेपाली राजदूत ज्ञानेन्द्र चन्द्र आचार्यको संसदीय सुनवाईका क्रममा नेताहरूले गोर्खा सैनिकहरूको अधिकारको पक्षमा काम गर्न आग्रह गरेका छन्। सोमबारबाट संसदीय सुनवाई समितिको बैठकमा आचार्यको सुनवाईका क्रममा नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ लगायतले बेलायतका सेनामा कार्यरत र सेवानिवृत्त भएका नेपाली नागरिकको समान पेन्सन लगायतका समस्या समाधान गर्न आग्रह गरेका हुन्। एमाले नेता पाण्डेले समान पेन्सनका लागि लामो समयदेखि आन्दोलनरत पूर्व गोर्खा सैनिकहरूको आवाज बलियो बनाउन आचार्यलाई आग्रह गरेका छन् भने ब्रिटिश गोर्खा सैनिक समान पेन्सनका लागि लडिरहेका छन्। अहिले पनि यो प्रश्न उठिरहेको छ, एउटा प्रजातान्त्रिक मूल्य मान्यता राख्ने उसको जवाबदेहिता पनि हुन्छ। यसमा नेपालले आफ्नो अधिकारका लागि आवाज थप बलियो बनाउँदैछ भन्दै उनले भनेका छन्। साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा उच्च गिरावट देखिएको छ। कारोबार खुला भएसँगै घट्ने क्रम सुरु भएको शेयर कारोबार मापक निफ्टी परिसूचक पहिलो घण्टामै 72 अङ्कले घटेको थियो। 72 अङ्कले घटेको निफ्टी परिसूचक 2441 अङ्कमा झरेको छ भने सोमबार नै 2500 तल झरेको छ। 3200 माथि पुगेको ऐतिहासिक रेकर्ड राखेको निफ्टी परिसूचक पछिल्लो समय लगातार घटेर 2500 तल झरेको हो। साताको पहिलो दिन आइतबार नै 72 अङ्कले घटेको निफ्टी परिसूचक सोमबार पनि लगातार घटिरहेको छ भने सोमबार कारोबार खुला भएसँगै घट्ने क्रम सुरु भएको थियो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा पार्टीको इतर समूहभन्दा बलियो देखिएका छन्। कांग्रेसले पहिलो पटक गरेको प्रदेश कार्य समितिको अधिवेशन परिणामले शेरबहादुर देउबालाई इतर समूहभन्दा बलियो देखाएको हो। सभापतिमा दोहोरिन नदिन प्रयासरत वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहभन्दा शेरबहादुर देउबा झण्डै 800 मतले अगाडि देखिएका छन्। यद्यपि यो अग्रतालाई पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले पनि सघाएको छ भने प्रदेश 1 बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिममा सम्पन्न प्रदेश अधिवेशनको मत परिणामले शेरबहादुर देउबालाई 842 मतले अगाडि देखाएको छ। अधिवेशन सकिएका 6वटा प्रदेशमा खसेको कुल मत मध्ये 4503 मत संस्थापन पक्षमा देखिएको छ भने पौडेल समूहले प्रदेश 2 बाहेकका प्रदेशहरूमा 3661 मत पाएको छ भने 6वटै प्रदेशमा 8314 मत खसेको थियो। सार्वजनिक मत परिणाम अनुसार प्रदेश 1 मा रहेका कुल 1804 मत मध्ये 1752 जनाले मतदान गरेका थिए, जसमध्ये संस्थापन पक्षीय सभापतिका उम्मेद्वार उद्धव थापाले 844 मत पाएका छन्। यानि कि कांग्रेस महाधिवेशनमा शेरबहादुर देउबालाई 850 मतले अग्रता दिलाइएको छ। सत्तारूढ दलका प्रमुख नेताहरूले एकैसाथ 3 तहको निर्वाचन गर्नुपर्ने अभिव्यक्ति 2078 कार्तिक मध्यतिर दिएका थिए। निर्वाचन खर्च घटाउन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3वटै तहको निर्वाचन एकैसाथ हुनुपर्ने अभिव्यक्ति दिएका थिए र त्यसैको सेरोफेरोमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि मितव्यापी निर्वाचन गर्नुपर्ने भन्दै एकैसाथ 3 तहको निर्वाचन गर्नुपर्ने उपयुक्त हुने समेत बताएका थिए। तर 3 तहको निर्वाचन एकैचोटि गर्नु वैधानिक रूपले जटिल र व्यावहारिक रूपले कठिन भन्दै बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।